लागि बनि आज आएको छु यहाँ जानु हुन्छ सबै कुरा भन्न अघि देख्नु हुन्छ सबै यो बन्द कोठामा हो यो बन्द कोठामा अझ पनि तपाईं भन्दा आफैलाई नै म धेरै माया गर्छु आफ्नै स्वार्थ पूरा गर्ने बाटोहरू म खोजी हिँड्छु सधैँ यो बन्द कोठामा हो मेरो बन्द कोठामा बन्द कोठामा